Hello, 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 welcome to my new vlog, guys. Today, I am in market. Tira plus, I am today. Devithane mama ko jai. Aligadi, I am phutta ma infection dosto bago sa. Tio bhai aligadi, omla jai ekdam hi sunni ko sa. Isko live ne osa dilinu paro. Ani amro mama le bani osa dilinu paro bani. Raza, I am tira tira lag deshon. Shorta songale. I am bimari jai da unu jai. Phuto baane rai. Ini ron baasa. I mean, I'm famous for a finally, I'm a bit together. Gadipuni, I saw it. I'm the Gadi Shad Chorder. Papa Homali, I did a last song either. Log eyes. Sorora, I mean, Jadis home. सबैले भन्नुभयो साउन्ड चाहिँ एकदमै कम आउन थालेको छ भनेर यो भिडियोमा चाहिँ भन्दिनु होला साउन्ड कस्तो आउँछ म एकदमै एडजस्ट गरेर अलिक ठुलो ठुलो लाउडली पनि बोलिरहेको छु म हामी चाहिँ त्यतातिर लागिरहेका छौँ क्लिनिकतिर प्लस मार्केट पनि थोरै आज छुट्टीको दिन सब्जीहरू पनि थोरै लिएर आउँ भनेर त्यतातिर गइरहेको छौँ है त सबै कुरा चाहिँ बन्द भइसकेको अवस्था रहेछ यहाँ चाहिँ आज यो उपचार सुपचार नभएर फेरि एकदमै गाह्रो भइरहेछ है बिमारीलाई हिँडाइ चर्को भइरहेको छ अगाडि सिग्नल लागिरहेको छ गाइज यो चाहिँ पार्क छ हो हामी कहिले यहाँ चाहिँ बस्छौँ मजाले सिग्नल खुलिसकेको छ फाइनली त्यहाँनिर लागिदिन्छ गर्मी भएर चाहिँ हाफ प्यान्ट मात्रै निस्केको छ जाउँ न त बस 50 रुपियाँमा हान्ने कुरो भयो यहाँनिर सुवाठो भन्ने कुरा बन्द छ क्या कुन खालको सुवाठो हो यो फेरि बस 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 मासु सासु नि भएको कि कसो म चाहिँ मासु नभएको खाना यहाँ चाहिँ खानालाई हेरियो है के आइटमहरू छन् यहाँनिर ए मासु छ भित्र मिठो हुन्छ त्यो मिठो हुन्छ होला भरे किरिमवाला खाइदिउँ है पिज्जा सिजा रहेछ यहाँ चाहिँ लागिरहेको छौँ है यतातिर चाहिँ बस्ने चाहिँ हामी तरतर गरिरहेको छौँ यतै फर्क्यौँ यतैतिर फर्क्यौँ खाउँ है भोक लागेर हो कि के भएर चाहिँ खाउँ खाउँ झुरुम झुरुम सुवाठो त सुवाठो त्यहाँ त झुरुम झुरुम छैन बिस्कुट रहेछ बिस्कुट यस्तै कुकिज पनि राम्रै छ यो युरोपको खानकी हो युरोपको खानकी हो यो यस्तो खानुपर्छ हामीले यहाँ भात खान पाइँदैन यो खाएको मान्छे धेरै मोटा हुन्छन् पक्ला कुक्क हुन्छन् यसरी चबाउने हो यता लोकल मान्छेहरू हिँड्दैछन् म फेरि फुत्की फुत उठाइ ल सबैजना यहाँ चाहिँ आइसक्रिम खाँदै हुन्छ है आइसक्रिम कैलाली मामाले किन्नु भयो कैलाली मामाले खुवाएको तर अति महँगो रहेछ
मनकारी हुनुहुन्छ मामा किन्नु भनेको नमानेर आइसक्रिम चाहिँ अलिक राम्रै खाम न भनेर चाहिँ किन्नु भयो हैन त्यो अब विशेष गरी चाहिँ यो चाहिँ बालिका मान्छेलाई सम्झेर किनेको अरे अब बालिका मान्छेले के भन्नुहुन्छ सस्तो रहेछ नेपालको लगभग 2000 मात्रै गयो भन्नुहुन्छ माथिबाट चक्लेटको लेपन रहेछ खाइदिइसक्यो अरे अब नाकतिर पनि लाग्दैछ यो मलाई खासै खाने मन चाहिँ थिएन अब किनेर दिएको कुरो नखाऊँ भने नि अब खाएर रिसाउँछ नि खासै मन चाहिँ थिएन है मलाई चाहिँ फेरि रिसाले कालो सेतो मान्छे कालो भयो भने पनि टेन्सन भएर चाहिँ अनि खाइदिएको कि मन अब किनिहालेको म पनि मन नलाइ नलाइ खाइरहेको छु है बस म त मन लाएर खाएको छु 1200 घोरो छ यो एकदम महँगो पनि नेपालको 1200 होइन सर्बियाको 1200 सस्तै हो यतिको भगाइ छानिँदैछ है भगाइ छामी चाहिँ यहाँ आइसक्रिम खान्छौँ र सधैँ चाहिँ तपाईँहरूको कमेन्टहरू बिचमा म लिनेछु थोरै भनेको थिएँ र कमेन्टहरू नै दिदा सर पनि पुरै आइसक्रिम खाँदै चाहिँ एकदम खालको महँगो खालको आइसक्रिम खाँदै चाहिँ टक्कसँगले अब यहाँ तपाईँहरूको गर्मी छ है हजुर कमेन्ट थोरै म लिइदिन्छु अब दिदा सरले त्यसमा फेरि हेल्प गर्नुहुनेछ थोरै पन्ध्र सर दिदा सर एकदमै साउन्ड चाहिँ एकदमै सानो आयो साउन्ड सानो आयो भने कमेन्ट दिदा सरको त झन् सुनिँदै सुनिएन साउन्डै भन्ने चाहिँ आइरहेको छ है एकदम लाउडली भन्नुपर्ने हो दिदा सर ठुलो स्वर बनाएरै चाहिँ कमेन्ट लिनुपर्ने रहेछ कमेन्ट मैले पनि देखिरहेको थिएँ त्यही विचार गरिसकेको थिएँ राज विष्ट ज्यू हजुर सोफा बनाउने कम्पनीमा कस्तो हुन्छ हजुर हाम्रो पनि सोफा बनाउने कम्पनीमा भिसा आउन लागेको छ कस्तो हुन्छ जानकारी पाए हुन्थ्यो सर भनेर लेख्नुहुन्छ राज विष्ट राजा विष्टज्यू सोफा बन्ने कम्पनीज्यू भन्दा अगाडि तपाईँले कमेन्ट गर्नुभयो जस्तो लाग्यो अघिको भिडियोमा रिप्लाई गरे जस्तो लाग्यो मलाई चाहिँ सोफा बनाउने कम्पनीमा चाहिँ लगभग 1-2 मान्छेहरूसँग मैले कुरा गरेको थिएँ त्यस्तै 1-2 घन्टापट्टि चाहिँ लागिरहेछ तर तपाईँ त त्यसमै पर हुन्छ भने होइन अब यहाँ धेरैवटा होला नि त्यस्तो सोफा बन्ने कम्पनीहरू र त त्यही हो तपाईँहरूको कम्पनी चाहिँ राम्रै छ ओटी हेर्ने 1-2 घन्टा चल्छ होला जस्तो लाग्यो जहाँसम्म त्यसमा चाहिँ जस राम्रै हुन्छ भनौँ सेलरीहरू पनि तपाईँ 70,000-75,000 रुपियाँ पैसा चाहिँ नेपाली कमाउन सक्नुहुन्छ है राम्रै हुन्छ त्यहाँ चाहिँ है त नारायण गिरी लेख्नुहुन्छ नारायण गिरी उहाँले कमेन्ट गर्नुभएको छ भोइसको हजुर हजुर नमस्ते सर बिग फ्यान पछिल्लो 2-3 भिडियोमा हजुरको भोइस एकदम सानो आइरहेको छ हजुर किन होला उता ब्रदरको कमेन्ट पढेको त झन् सुनेकै छैन भन्नुभएको छ ब्रदरको फेरि अलिकति चाहिँ साउन्ड अलिकति कमै पनि छ उहाँ चाहिँ एकदम सानो तरिकाले बोल्नुहुन्छ मिठो बोल्नुहुन्छ है ठुलो बनाउने कोसिस एकदमै गरिरहेको छौँ ठुलै बोलिरहेछौँ र अब यसलाई एडिट गरेर अझै साउन्ड बढाएरै हाल्छौँ त्यही पनि चाहिँ किन सानो आइरहेको छ हामी नै कन्फ्युज भइरहेछौँ ठिकै छ ब्रदर हामी एकदमै कोसिस गर्छौँ आगामी भिडियोमा झन् अझ राम्रो गर्ने अरू कमेन्ट लिइहाल्नु सर अलिक इम्पोर्टेन्ट हेरेर योन्जेन अफिसियल फलफुल टिप्ने काम कस्तो हुन्छ भनिदिनु पर्यो भनिन्छ फलफुल टिप्ने ठिकै हुन्छ तर के छ भने यो सिजनभरि मात्रै हो त्यो काम चाहिँ त्यसपछि जब हिउँ पर्न थालिसकेपछि त्यो काम हुँदैन है बाहिर काम इन्डोर मात्रै हुन्छ आउटडोर चाहिँ एकदमै गाह्रो हुन्छ लगभग अक्टोबर नोभेम्बरबाट चाहिँ यहाँ चाहिँ नोभेम्बरबाट चाहिँ पर्न थाल्छ पुरै यहाँ चाहिँ हिउँहरू है त्यसपछि एकदमै गाह्रो हुन्छ त्यस्तो नराम्रो छैन त्यो सिजनभरि राम्रै हुन्छ त्यो काम पनि बाहिर हावा चलिरहेको हुन्छ अहिले चाहिँ गर्मी छ है त्यही भन्न चाहिँ अस्तिदेखि मैले भनेको थिएँ गर्मी बढेको छ सर्बियामा भनेर अरूकोमा एउटा क्रिटिकल एङ क्रिटिकल भनेर लेख्नु भएको छ लाम लामहरू छ है गालान अङ्कृतिका हेलो दाई म सधैँ हजुरको भिडियो हेर्छु र एकदमै मनपर्छ हजुरले राम्रोसँग बना बुझाउनुहुन्छ मेरो कमेन्टको रिप्लाई पनि दिनु न दाई मेरो श्रीमान हाउस ड्राइभरमा आउँदै हुनुहुन्छ कस्तो हुन्छ प्लिज भनिदिनुहोस् न भनेर भन्नुभएको छ यो लास्ट कमेन्ट मेरो श्रीमान हाउस ड्राइभरमा घरको ड्राइभरमा आउँदै हुनुभएको छ
कस्तो हुन्छ के छ भने प्राइभेट ड्राइभर बस ड्राइभर हुन्छ त्यसमा चाहिँ राम्रै हुन्छ त्यस्तो नराम्रो छैन सर्बियामा प्रायः सबैलाई रेस्पेक्ट गर्छ राम्रै हुन्छ कामहरू एकदम सजिलै हुन्छ भनौँ तर पैसाको मामलामा चाहिँ म सधैँ भनेकै छु तपाईँहरू धेरै रेस्पेक्ट गरेर नआउनु होला 50-60 हाराजमा कमाइन्छ भनेर गरेर आउनु होला तपाईँ देश यदि ड्राइभरमा आउँदै हुन्छ भने तपाईँले अलिकति प्लस कमाउन सक्नुहुन्छ है त्यही भन्न सक्छु अब तपाईँहरूलाई कस्तो पर्छ तपाईँहरूको चाहिँ फ्यामिली ड्राइभर त हो तर कस्तो पर्छ है त्यो अनुसार त एकदम राम्रो पऱ्यो भने तपाईँको सेलरी त्यही अनुसारले बढ्ने है अब त्यही अनुसारले दिने हुन्छ तपाईँलाई टिप्सहरू पनि हुनसक्ने बोनसहरू पनि दिन सक्ने हुन्छ अब कहिले काहीँ त्यस्तो परेर अब ओभरजट हिँड्नुपर्ने राति पनि तपाईँले ड्राइभ गर्नुपर्ने भयो भने त्यही अनुसारको बोनस एलाउन्सहरू हुनसक्छ अब तपाईँको कस्तो छ त्यो घरधनी कस्तो पर्छ कस्तो खालको तपाईँको चाहिँ त्यो पर्छ है त्यो अनुसार चाहिँ तपाईँले निर्भर पर्छ नत्र त्यस्तो नराम्रो हुँदैन 70-75 हजार पैसा कमाउन तपाईँलाई कमाउन सक्नुहुन्छ त्यही भन्न चाहन्छु ल यही मैले लास्ट कमेन्ट पनि लिएँ र आज चाहिँ बेलुकातिर हाम्रो अलिकति रमाइलो पनि हुन्छ जस्तो लाग्छ आज चाहिँ हाम्रो मेरो आन्टीको चाहिँ जन्मदिन परेको छ र म यही भ्लग मार्फतबाट हाम्रो गोमा निरौला मेरो आन्टी एकदमै आदरणीय मेरो आन्टीलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु म यही मेरो भ्लग मार्फत र उहाँलाई उहाँको जन्मदिन दिन चाहिँ हामीले थोरै दिने भए पनि यो प्रवासमा रहेर चाहिँ मनाउने चाहिँ जमर्को गर्दैछौँ र बेलुका जे जति सकिन्छ हामीले चाहिँ थोरै चाहिँ रमाइलो गर्नेछौँ र पक्कै पनि हामी अधिकार सर हामी रमाइलो थोरै गर्नेछौँ टुक्का हाम्रो पक्कै पनि जान्छ थोरै धेरै नभए पनि थोरै चाहिँ हामी रमाइलो अवश्य पनि गर्ने नै छौँ र बेलुका फेरि म तपाईँहरू समक्ष भेट्ने नै छु है त गाइज ल गाइज हाम्रो चाहिँ टक्क बेलुकातिर चाहिँ अलिकति रमाइलो गर्ने भइस मोडमा छौँ हामी चाहिँ र मैले दिउँसै पनि भनिसकेको थिएँ आज चाहिँ हाम्रो आन्टीको जन्मदिन परेको छ नेपालमा र हामी चाहिँ प्रवासमा छौँ र प्रवासमा रहेर पनि हामी चाहिँ उहाँको बर्थडे चाहिँ यहाँ सेलिब्रेसन जस्तो गरिरहेछौँ रमाइलो गरिरहेछौँ है र फेरि पनि चाहिँ एकचोटि भन्न चाहन्छु आन्टीलाई चाहिँ गोमा निरौला हाम्रो एकदमै चाहिँ ढोगानीय भनौँ अथवा आदरणीय हाम्रो आन्टीको जन्मदिन परेको छ आज चाहिँ र उहाँलाई चाहिँ भ्लगमा न फेरि पनि दिउँसो एकचोटि दिइसकेको थिएँ फेरि पनि चाहिँ एकचोटि जन्मदिनको शुभकामना दिन चाहन्छु र चाहिँ यहाँ सबै हाम्रो साथीहरू चाहिँ हुनुहुन्छ यतातिर सबैजना हुनुहुन्छ यहाँ हाम्रो धिताल सर पनि हुनुहुन्छ कान्छा यतातिर छन् र सबैजना भएर चाहिँ हामीले रमाइलो गर्न चाहिँ लागिरहेका छौँ र सबैले यहाँ साथ पनि दिनुहुनेछ हाम्रो चाहिँ सदा जस्तै आज एकदमै रमाइलो भइरहेको छ हाम्रो कोइलाली मामा चाहिँ यहाँ सट्टसँगले तुङमा हान्दै हुनुहुन्छ अब चाहिँ रमाइलो हुन आइरहेछ सर ल दुई शब्द केही जाओस् त्यसपछि सर र सँगले तपाईँको चाहिँ म सर्वप्रथम मम्मीलाई दर्शन भन्न चाहन्छु र जन्मदिनको अवसरमा दुई शब्द हजुर बोल्न चाहन्छु मम्मीलाई जन्मदिनको धेरै धेरै शुभकामना परदेशबाटै भए पनि हजुर र मनले चिताएको सधैँ पुरा होस् कसैले कहिल्यै दोष लगाउन नसकुन् होइन मनमा शान्ति छाओस् भन्दै म गीत मार्फत पनि मम्मीलाई केही शुभकामना सहित हामी यसो मनोरञ्जनको लागि पनि दुई चार टुक्का गाउन चाहन्छु हुन्छ सर धेरै धेरै धन्यवाद र हाम्रो सरले चाहिँ सधैँ चाहिँ धेरैको बर्थडेमा चाहिँ यस्तै टुक्काहरू गाएर एकदमै हाम्रो चाहिँ माहौल तताउने चाहिँ काम गरिरहनु भएको छ र सधैँ चाहिँ आज पनि चाहिँ आज पनि त्यत्तिकै रमाइलो भइरहेछ र यसपछि हाम्रो नेक्स्ट विक चाहिँ हाम्रो धिताल सरकै खुद उहाँकै बर्थडे परेको छ र त्यो बर्थडेमा चाहिँ हामी गीत गाउनेछौँ उहाँले धेरै गीत गाएर थाकिसक्नु भयो र यता हाम्रो घले राजा पनि बर्थडे परेको छ दुईजनाको चाहिँ हाम्रो एकदम टुगेदर बनाएर चाहिँ बबाल खालको चाहिँ हामीले चाहिँ रमाइलो हुने एकदम माहौल तताउने चाहिँ हामीले चाहिँ प्लान बनाउँदैछौँ ल यति भन्दै अब चाहिँ हाम्रो टुक्का चाहिँ सर र सँगले चाहिँ गाँच्न हामी गयौँ धिदा सरले सुरु गर्नुहुनेछ त्यसपछि हामी साथ दिनेछौँ हजुर हजुर ल म सुरु गराइ खोटान जिल्ला दिल बजार बजारा सम्झनामा आउँछ बजार हजुरको जन्मदिन हजुरको जन्मदिन रमाइलो लैलै गर्दैछौँ एकैछिन खोटान जिल्ला दिल बजार
कहिले दुख नपरोस् जीवनमा नपरोस् जीवनमा सधैँ शान्ति लै लै छाइरहोस् त्यो मनमा खोटाङ जिल्ला दिक्तेल बजार दिक्तेल बजार लै लै सम्झनामा आउँछ हजार नपरोस् कहिले खोटाङ जिल्ला दिक्तेल बजार दिक्तेल बजार लै लै सम्झनामा आउँछ हजार दिक्तेल बजार लै लै सम्झनामा आउँछ हजार छोराको खोटाङ जिल्ला दिक्तेल बजार ए दिक्तेल बजार लै लै सम्झनामा आउँछ हजार परदेशमा आको पिर्न गरी लै लै बस्नु है छोराको खोटाङ जिल्ला दिक्तेल बजार हाम्रो भिताल सरलाई चाहिँ यति धेरै रमाइलो माहौल तताउनु भएकोमा र एकदमै रमाइलो भएको छ आज चाहिँ र फेरि पनि धेरै धेरै जन्मदिनको शुभकामना दिन चाहन्छु आन्टीलाई र हाम्रो एकदमै माहौल चाहिँ एकदमै तातिरहेको छ र चाहिँ भ्लग पनि म चाहिँ एन्डिङ गर्न चाहन्छु किनभने बिहानदेखिको एकदमै धेरै लामो भिडियो भइसकेको छ र बिचमा तपाईँहरूको लागि इन्फर्मेसन पनि राखेको थिएँ र त्यही भन्न चाहन्छु धेरैभन्दा धेरै माया देखाइदिनु होला तपाईँहरूलाई जो पनि अलिकति चाहिँ नयाँ कुराहरू जान्नु छ सर्बियाको बारेमा अथवा कुनै युरोपियन कन्ट्रीको बारेमा जान्नु छ भने कमेन्ट गरिदिनु होला भन्दै भिडियोलाई सेयर गरिदिनु होला च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै यहाँ बस बस भन्ने हाम्रो लम्बु साथीको पनि एक सब्सक्राइबर आएको छ भन्दै अहिले चाहिँ बिदा हुन चाहन्छु अर्को भिडियो लिएर फेरि पनि उपस्थित हुने नै छु त्यति बेलासम्मको लागि बिदा हुन चाहन्छु हस् त नमस्ते गुड बाई गुड नाइट।